नमस्कार। नमस्कार। डाक्टर साहबसँग गएको हप्ता हामीहरूले यो गल स्टोन डिजिज पित्तथैलीमा पत्थरियाको बारे भिडियो बनाएको थियौँ डाक्टर साहब। हजुर। यस भिडियो साह्रै जानकारीमूलक भयो र धेरै दर्शकवृन्दले त्यसलाई मन पनि पराइराख्नु भएको छ र हेरिराख्नु भएको छ डाक्टर साहब। हजुर। र त्यो दर्शकवृन्दहरूकै डिमान्ड अनुसार डाक्टर साहबसँग आज हामीले जुन दिशामा रगत जाने सम्बन्धी केही जानकारी लिन डाक्टर साहबलाई बोलाएका छौँ डाक्टर साहब। हजुर। डाक्टर साहब यो जुन दिशामा कुनै कुनै व्यक्तिहरूको रगत जाने हुन्छ यस्तो त पक्कै पनि डाक्टर साहबको ओपिडीमा धेरै बिरामीहरू आउँदो होला। हजुर। यसको कारणहरू चाहिँ के हुन्छ डाक्टर साहब? हजुर, धन्यवाद डाक्टर भूपेन्द्र। अब यसको कारणतिर आउँदाखेरि यसलाई ब्रडली बुझ्नको लागि यो सजिलो पाराले बुझ्नको लागि नि बच्चामा हुने कारण र ठुलो मान्छेमा हुने कारण यसरी ब्रडली दुईटा क्याटेगोरीमा डिभाइड गरौँ। बच्चामा दिशामा रगत जाने कारण कम्युनिस्ट भनेको एउटा रेक्टल पोलिप हुन्छ। त्यसपछि अर्को कमन भनेको एनल फिजर हुन्छ, बच्चाहरूमा कन्स्टिपेसन भएर एनल फिजर हुन्छ। अनि अर्को कारण कहिलेकाहीँ फरेन बडी पनि हुन्छ हैन। बच्चामा तीनटा यो कमन भयो। अब ठुलो मान्छेमा आउँदाखेरि हामी सामान्यदेखि अलि ठुलो खालको बिमारीतिर जान्छौँ है। सामान्यमा भनेको हेमोरोइड या पाइल्स, एनल फिजर भयो, रेक्टल पोलिप भयो, फरेन बडी भयो। ठुलो कारणतिर जाँदाखेरि इन्फ्लामेटरी बाउल डिजिज, चाहे त्यो क्रोन्स डिजिज होस् या अल्सरेटिभ कोलाइटिस होस्, कहिलेकाहीँ प्रोक्टाइटिस हुनसक्छ। त्यस्तै एनल केनालको क्यान्सर या रेक्टल क्यान्सर, यी कमन कारणहरू। अनि अर्को मैले छुटाएको एउटा अझ कमन कारण कहिलेकाहीँ डाइभर्टिकुलाइटिसहरू पनि प्याथोलोजी रेक्टममा हुन्छ, त्यही पनि ब्लिडिङ पर रेक्टमको कमन मेनिफेस्टेसन हुन्छ। त्यस्तै सोलिटरी रेक्टल अल्सर हैन, यिनीहरू नै कमन कारण। हजुर। भनेपछि यसको कारण चाहिँ थुप्रो रहेछ डाक्टर साहब। हजुर। तर मुख्यतः देखिने कारण चाहिँ के? एक दुईवटा कारण भन्नु पर्दाखेरि चाहिँ मेन के कारणले गर्दा? सो मेन भन्दाखेरि इन जेनरल बच्चा होस् चाहे ठुलो मान्छे होस्, पाइल्स भयो या हेमोरोइड त्यसैलाई भन्छौँ, एनल फिजर भयो, रेक्टल पोलिप भयो, यो तीनटा कमन नै राखौँ। वृद्ध मान्छेमा मेलिग्नेन्सी जहिले रुल आउट गर्नुपर्छ। वृद्ध मान्छे त्यो भनेको मोर देन 50। हजुर। हजुर। डाक्टर साहबले भन्नुभएको यो पाइल्स भन्नुभयो र पाइल्सलाई हेमोरोइड्स पनि भन्दो रहेछ। हजुर। हजुर। र अहिले नेपाली गाउँघरमा चाहिँ पाइल्स नै बढी अलिकति फेमस पनि छ डाक्टर साहब। यसको बारे धेरै भ्रामक हल्लाहरू पनि छ डाक्टर साहब। डाक्टर साहबसँग आज हामीले पाइल्स सम्बन्धी थप केही जानकारी लिन लाग्नेछ डाक्टर साहब। हजुर। यो हामीहरूले जुन पाइल्स भनेर भन्छौँ, खास यो पाइल्स भनेको चाहिँ के हो डाक्टर साहब? पहिला हामीले यसको एनल केनालको बेसिक एनाटोमी बारे अलिकति थोरै जान्नु जरुरी हुन्छ। के हुन्छ, एनल केनालको वालमा भित्तामा नर्मली पनि रगतको गुच्छाहरू हुन्छ। रगतको सानो सानो धमनीहरू, त्यसको वरिपरि कनेक्टिभ टिस्यु र स्मुथ मसल भनेको केही कुराहरू हुन्छ। त्यो जुन ठाउँ ठाउँमा गुच्छा जस्तो बनेर बसेको हुन्छ। नर्मली 3 o'clock, 7 o'clock र 11 o'clock जसरी घडीमा यो जुन पोजिसन हुन्छ त्यो पोजिसनमा एनल केनालमा नर्मली हुन्छ। यसलाई हामी एनल कुसन भन्छौँ हैन। तर त्यही एनल कुसन एबनर्मली डाइलेटेड भयो या त्यो प्रोल्याप्स भयो, नर्मल ठाउँभन्दा डाइलेटेड भएर सुनिएर तलतिर झर्यो भने त्यसलाई पाइल्स वा हेमोरोइड भनिन्छ। भनेपछि यो चाहिँ यो के रगत बग्ने नली सुन्निएको अवस्था हो डाक्टर साहब भन्नुभयो? समग्रमा भन्दाखेरि त्यही हो। हाम्रो दिशा गर्ने ठाउँमा चाहिँ हजुर हजुरले भनेको 3 बजे भनेको त्यतातिर र 7 बजेको ठाउँमा 11 बजेको ठाउँमा हुन्छ अरे। हजुर। त्यो चाहिँ सुन्यो भने अहिले हामीले पाइल्स भनेको त्यही हो भनेर बुझ्दा हुन्छ। हजुर। अलि कम्प्लिकेटेड पनि छ। हजुर। हजुर। यो पाइल्स जुन हुन्छ यसरी रगतको नली सुन्निने, यो चाहिँ अब सबै व्यक्तिलाई हुने त होइन होला डाक्टर साहब। हजुर। कस्तो खालको व्यक्तिहरूमा चाहिँ यो पाइल्सको बढी समस्या देखा परेछ? एकदम सही क्वेसन गर्नुभएको छ डाक्टर भूपेन्द्रले। अब यो पनि हामीले रटिराख्नु पर्दैन कस्तोलाई हुन्छ। यो राम्ररी बुझ्नको लागि नि
साइन्टिस्टहरूले डक्टरहरूले थ्योरिज बनाएछन् यो पाइल्स कसरी हुन्छ त। पहिला के सोचिन्थ्यो पाइल्स भनेको एनोरेक्टल भ्यारिसेज हो, जसलाई पोर्टल हाइपरटेन्सन छ उसलाई पाइल्स भन्छ, पहिला त्यो सोचिन्थ्यो। तर स्टडीमा के पाइयो कि यो थ्योरी इज नट एक्सेप्टेड, यो अब्सोलेट भइसकेछ। स्टडीमा के पाइयो कि पाइल्सको इन्सिडेन्ट्स पोर्टल हाइपरटेन्सन भएको बिरामीमा बढी पाइएन, सेमी इन्सिडेन्ट्स पाइयो। त त्यो कारणले अहिलेको गोल्ड स्ट्यान्डर्ड एक्सेप्टेड थ्योरी भनेको स्लाइडिङ एनल क्यानाल लाइनिङ थ्योरी हो। नामले भन्छ स्लाइडिङ, डिसेन्ट हुनु, डाउनवार्ड डिसेन्ट हुनु, एनल क्यानालको लाइनिङ। अब के हुन्छ सर्टेन कन्डिसन जसमा यो हामीले अघि भनेको थियो नि डिफिनिसन भन्दाखेरि परिभाषा पाइल्स के हो भन्दाखेरि त्यो त्यति बेला हामी यो रगतको गुच्छाहरू हो जसलाई सपोर्ट वरिपरिको कनेक्टिभ टिस्यु र स्मुथ मसल टिस्युले गरेको हुन्छ हैन। त्यो सपोर्ट यदि बिग्रियो भने त्यही कुरा एबनर्मली डाइलेट हुन्छ, सुनिन्छ, रगतको नलीहरू सुनिन्छ र त्यो तलतिर झर्न खोज्छ हैन। त त्यो सपोर्ट कति बेला बिग्रिन्छ त जुन मान्छेलाई कन्स्टिपेसन भइरहेको हुन्छ, जसले स्ट्रेनिङ गरिरहेको हुन्छ, या जुन मान्छेको अकुपेसन यस्तो जो प्रोलङ सिटिङ वाला अकुपेसन है, कुनै कन्डिसन जसले इन्ट्रा एब्डोमिनल प्रेसर बढ्छ, जुनसुकै कन्डिसन जसरी एसाइटिस भएर होस् या ट्युमरै भएर होस् जसले इन्ट्रा एब्डोमिनल प्रेसर बढाइदिन्छ, त्यस्तै अर्को कमन ओल्ड एजमा स्मोकरहरूमा, त्यसमा तिनीहरूमा स्मोकरमा त खाँसी उसी लागेर इन्ट्रा एब्डोमिनल प्रेसर बढ्छ नै हैन। अब नर्मली पनि विथ एज सपोर्टिङ स्ट्रक्चर विक हुन्छ, कोलाजेनहरूको डिजेनरेसन हुन थाल्छ। त त्यो कारणले गर्दा त्यो जुन नर्मल एनल कुसन छ त्यो एबनर्मली डाइलेट भएर तलतिर डिसेन्ट हुन्छ र पाइल्स भन्छ। ओके। अनि डाक्टर साहब लाई अब यसको हामीले क्लिनिकल फिचर अथवा यसको लक्षणहरूमध्ये अघि सुरुमै पनि हामीले डाक्टर साहबले भन्नुभयो कि एउटा दिशामा रगत जाने चाहिँ यसको लक्षण हो भनेर भन्नुभयो। हजुर। तर फेरि अघि पनि भन्नुभयो कि दिशामा रगत जाँदा थुप्रो कारणहरू हुँदो रहेछन्। हजुर। यो पाइल्सकै कारणले रगत जाँदा चाहिँ कस्तो खालको रगत जाने हो, यसबाट केही छुटाउन सकिन्छ कि सकिँदैन? हो एकदम। अब के छ पाइल्सको कारणले रगत गएको छ भने यो पेनलेस ब्लिडिङ हुन्छ, रगत जान्छ तर त्यो दुख्दैन हैन। अब रगत प्राय जसो फ्रेस हुन्छ, फ्रेस ब्राइट रेड कलरको रगत हुन्छ हैन। तर कहिलेकाहीँ अल्टर्ड कलर हुन सक्छ, त्यो हामी अझ डिटेलमा जब सिम्टमलाई ब्रोडली यो पाइल्स दुई टाइपको हुन्छ, एक्सटर्नल पाइल्स र इन्टर्नल पाइल्स। म एकछिनमा त्यसलाई डिस्क्राइब गर्छु। अहिले जुन हजुरले भन्नुभयो त्यो कसरी छुट्याउने त, छुट्याउने तरिका के भयो, यदि रगत गयो जुन दुख्दैन, दुखाइसँग सम्बन्ध छैन त्यसको, र त्यो रगत ब्राइट रेड कलरको छ, थोपा थोपा छ, प्राय जसो दिशा गरिसकेपछि मात्रै थोपा थोपा जान्छ प्यानमा, या कहिलेकाहीँ हामी टोयलेट पेपरले सफा गर्ने बेलामा त्यो वाइपमा देखिन्छ, वाइप गर्ने। अनि त्यति यो क्यारेक्टरिस्टिक फिचर हो कि यो पाइल्सको ब्लिडिङ हुन सक्छ है। अब यसपछि राम्रो यो होला कि हामी त्यसको सिम्टम जानौँ हैन। त्यो सिम्टम जान्नुभन्दा अगाडि पाइल्स दुई तरिकाको हुन्छ, एउटा एक्सटर्नल पाइल्स भन्छ, एउटा इन्टर्नल पाइल्स हुन्छ। इन्टर्नल पाइल्स बढी कमन हुन्छ है। अब यो कसरी छुट्याइयो भन्दाखेरि हाम्रो दिशाको बाटोमा अर्थात् एनल केनालमा एउटा डेन्टेड लाइन भनेको एउटा ल्यान्डमार्क हुन्छ, एनाटोमिकल ल्यान्डमार्क। त्योभन्दा माथि यदि यो एबनर्मली सुनेको एनल कुसन छ भने त्यसलाई इन्टर्नल पाइल भन्छ, वा यो त्योभन्दा तल छ भने यसलाई एक्सटर्नल पाइल भन्छ। र यो दुईटाको लोकेसन अनुसार यिनीहरूको सिम्टम पनि फरक फरक हुन्छ है। अब इन्टर्नल पाइल डेन्टेड लाइनभन्दा माथि भएको कारणले यो इम्ब्रायोलोजिकली ओरिजिन इन्डोडर्मल हुन्छ हाम्रो ओरिजिनको हिसाबले। त्यो कारणले यसलाई सप्लाई यो एरियामा सप्लाई गर्ने नसाहरू भिसरल नर्भ हुन्छ, त्यो कारणले यो दुख्दैन। तर एक्सटर्नल पाइलमा यो इक्टोडर्मल ओरिजिन हुन्छ र सप्लाई गर्ने नर्भ सोमेटिक हुन्छ, जसले गर्दा यो दुख्छ है। अर्को भन्नाले सो कमनेस्ट
सिम्टम भयो कि एउटा रगत जानु, दिशा गरेपछि थोपा थोपा है। अर्को कमन सिम्टम भनेको बिरामीले आफै फिल गर्छ कि मेरो मलद्वारबाट केही कुरा तल निस्किरहेको छ कि, फ्लेसी मास तल झरे जस्तो लाग्छ कि भन्ने भन्नुहुन्छ दिशाको बाटोबाट हैन। अब त्यो फेरि अब कुनै बेला दिशा गर्नेसँगै तल निस्किने दिशाको बाटोबाट, अनि फेरि आफै पनि गइहाल्ने, कहिलेकाहीँ औँलाले मात्रै भित्र जाने र कहिलेकाहीँ औँलाले गर्दा पनि नजाने पनि हुन्छ है। त्यही अनुसार यसको ग्रेडिङ हुन्छ। सो समग्रमा अहिले दुईटा हामी भन्यौँ, एउटा त रगत जानु हो, अर्को भनेको मासु जस्तो तल निस्केको फिल हुनु हो या फिल त्यस्तो अनुभवै गर्छ बिरामी। कहिलेकाहीँ यही पाइल्स अलिक सिभियर भयो भने इन्कन्टिनेन्स हुन्छ, मान्छेलाई दिशामा रोक्न सक्दैन, आफै भइहाल्ने। कहिलेकाहीँ त्यस्तै हाम्रो दिशाबाट चिप्लो पानी जस्तो डिस्चार्ज भइराख्ने, म्युकस डिस्चार्ज हुन्छ, त्यो हुन्छ। कहिलेकाहीँ इचिङ पनि हुन्छ, पेरिएनल रिजनमा चिलाए जस्तो अनुभव हुने, किनभने त्यो जुन डिस्चार्जहरू हुन्छ त्यसले अलि डर्माटाइटिसहरू गराइरहेको हुन्छ त्यो हैन। त यो भन्नाले यो कमन प्रेजेन्टेसन। तर अब यसको कम्प्लिकेसनतिर गयो भने त्यहाँ ग्याङ्ग्रिनस चेन्जेस हुन सक्छ हैन, अनि त्यहाँबाट झन् सिभियर रगत लगातार बगिराख्ने हुन्छ। यो भनेको इन्टर्नल पाइल्सको हामी यति कुरा गऱ्यौँ है। अब एक्सटर्नल पाइल पेनफुल कन्डिसन हुन्छ। त्यसमा के हुन्छ कि हाम्रो दिशाको जुन ओपनिङ हुन्छ, दिशा गर्ने ओपनिङ एनस भन्छ, त्यसकै वरिपरि एउटा हातले छोयो कि साह्रै दुख्ने खालको नोडुल जस्तो, फ्लेसी नोडुल जसको कलर ब्लुइस कलरको हुन्छ, छुँदाखेरि साह्रै दुख्ने भने त्यो त्यति बेला एक्सटर्नल पाइल्स सस्पेक्ट गर्नुपर्छ। भनेपछि डाक्टर साहबले भन्नुभएको जस्तै हजुर यो पाइल्समा जुन रगत जान्छ हजुर त्यो चाहिँ निखर रातो जान्छ, ब्राइट रेड दिशा गरिसकेपछि थोपा थोपा झर्ने जान्छ र कहिले पुस्दाखेरि पुस्ने ठाउँमा पनि देखिन्छ र यसमा खासै दुखाइ चाहिँ हुँदैन भनेर भन्नुभयो। हजुर त्यसपछि डाक्टरले भन्नुभएको जस्तो एउटा भित्री पाइल्स र बाहिरी पाइल्स इन्टर्नल एक्सटर्नल भन्नुभयो भने र यसका पनि आफ्नै आफ्नै खालका लक्षणहरू छन्। हजुर एउटा महत्त्वपूर्ण कुरा चाहिँ डाक्टर साहबले के भन्नुभयो भने यो बाहिरी खालको पाइल्स एक्सटर्नल पाइल्स भन्छ अङ्ग्रेजीमा, त्यसमा चाहिँ दुखाइ पनि हुँदैन रहेछ डाक्टर, एकदम साह्रै दुख्छ, साह्रै दुख्दो रहेछ। ओके, यो चाहिँ पाइल्सका लक्षणहरू भयो डाक्टर साहब। अब बिरामी यस्तो खालको लक्षणहरू लिएर डाक्टर साहबको ओपिडीमा जब आउनुहुन्छ डाक्टर साहब, यो ठ्याक्कै यो पाइल्सै हो तपाईँको भनेर भन्नको लागि चाहिँ के टेस्टहरू गर्नुहुन्छ डाक्टर साहब? त्यसको लागि के छ? यसमा केही टेस्टै गर्नु पर्दैन। राम्रो डाक्टर कहाँ पुग्यो भने त्यो डाक्टर साहेबले त्यही ओपिडीमै यो डायग्नोसिस हुन्छ कि यो पाइल्स हो कि होइन। डाक्टर साहेबले पर रेक्टल एक्जामिनेसन गर्नु पर्यो, त्यसमा 3टा कम्पोनेन्ट हुन्छ। एउटा भनेको जस्ट एक्सटर्नल इन्स्पेक्सन गर्ने, त्यसबाट पनि अलिअलि आइडिया भइहाल्छ कि यो बिरामीलाई पाइल्स हो कि होइन। त्योभन्दा पनि यसमा अरू केही कारण छैन, जसरी एनल फिजर त छैन, त्यो एक्सक्लुड गर्न झन् सजिलो हुन्छ है। त्यसपछि अर्को भनेको डिजिटल रेक्टल एक्जामिनेसन गर्ने, त्यसमा पाइल्सको अर्ली फेजमा केही आइडिया लाग्दैन, थाहा हुँदैन, तर थ्रोम्बोज्ड पाइलहरू छ भने त्यो फिल हुन्छ। सब त्यसको नेक्स्ट स्टेप भनेको एनोस्कोपी गर्ने हो, जसबाट पाइल्स थाहा भइहाल्छ, त्यो मिसै हुँदैन, डाक्टरले इजिली डायग्नोस गर्न सक्छ। भनेपछि डाक्टर साहबले भन्नुभएको चाहिँ दिशा गर्ने भागको राम्रोसँग जाँच गर्नुपर्छ, हेर्नेदेखि लिएर त्यहाँ दिशा गर्ने भागमा औँला हालेर हेर्ने पनि भयो। डाक्टर साहबले एनोस्कोपी भनेर भन्नुभयो, एनोस्कोपी भने चाहिँ के हो डाक्टर? एउटा यो इन्स्ट्रुमेन्ट हुन्छ होइन, नामै हो एनोस्कोपी, किनभने इन्स्ट्रुमेन्ट जसले हामी एनस हेर्छौँ, एनसको दिशा गर्ने ठाउँमा त्यो इन्स्ट्रुमेन्ट हालेर अनि त्यसलाई बिस्तारै पछाडितिर तान्दै गयो भने त्यहाँ सुनेको रगतको गुच्छाहरू एलिभेटेड हाइपरेमिक एरिया जस्तो रातो या ब्लुइस ह्यू भएको कलर जस्तो देखिन्छ। एउटा तपाईँको इन्स्ट्रुमेन्ट तपाईँको मेसिन जस्तो हालिसकेपछि त्यहाँ निलो भागहरू देखिने अथवा कुनै रातो भागहरू देखिने भयो भने डाक्टर साहबले भन्नुभएको जस्तो यो लगभग 100% चाहिँ यो कन्फर्म हुन्छ कि पाइल्स भनेर। अन्य थप यो सिटी एमआरआई केही पर्दैन। हजुर केही पर्दैन। ओके, अनि डाक्टर साहब अब यो अहिले हामी पत्ता कसरी लगाउने भन्ने कुरा पनि गऱ्यौँ। हजुर, यसको उपचार विधि चाहिँ के छ? यसको अपरेसनै गर्नुपर्छ अथवा अरू मेडिकल उपचारहरू पनि छ, के छ डाक्टर? यसको इभोल्युसन हेर्दाखेरि नि यसको यो भेगको
एरिया हो है। अब यसको इन जेनरल यो लाइफस्टाइल चेन्जेसदेखि लिएर सम अफिस प्रोसिड्युर अफिसमा गर्ने खालको पद्धतिहरू पनि छन्, त्योसँगदेखि लिएर ठुलो ठुलो अपरेसनहरू पनि पर्छ है। अब कति बेला कुन उपचार गर्ने त हैन, त त्योभन्दा अगाडि हामीले पाइल्सको टाइप एक्सटर्नल इन्टर्नल थाहा भइसकेछ हामीलाई। त्यस्तै इन्टर्नल पाइललाई पनि 4टा ग्रेडमा बाँडिएको छ। फर्स्ट डिग्री पाइल्स, सेकेन्ड डिग्री, थर्ड डिग्री, फोर्थ डिग्री। फर्स्ट डिग्रीमा एनोस्कोपीमा हामी अलि रगतको गुच्छा हाइपरेमिक रातो रातो एरिया जस्तो ब्लुइस ह्यू जस्तो एरिया जस्तो मात्रै देख्छौँ, तर त्यो पाइल्स बिरामीले त्यो गुच्छाहरू दिशा गर्ने बेलामा तल निस्किँदैन हैन, झर्दैन तलतिर है। ग्रेड 2 मा के हुन्छ, दिशा गर्ने बेलामा स्ट्रेनिङ गर्ने बेलामा झर्छ र दिशा गरिसकेपछि आफै पनि भित्र गइहाल्छ, त्यो ग्रेड 2 हो। ग्रेड 3 भनेको आफै जाँदैन, त्यसलाई हातले धकेलेरै पठाउनु पर्छ, म्यानुअल रिडक्सन गर्नुपर्छ। अब 4 भनेको म्यानुअल पनि पोसिबल छैन है। अब यो अनुसार ट्रिटमेन्ट फरक हुन्छ हैन। अब यो जुनसुकै ग्रेड होस् या जुनसुकै एक्सटर्नल या इन्टर्नल पाइल होस्, लाइफस्टाइल मोडिफिकेसन सबले गर्नै पर्छ। लाइफस्टाइल मोडिफिकेसन अब के पर्छ त, यसमा यस्तो ह्याबिट बसाल्नु पर्यो कि जसमा कन्स्टिपेसन नहोस्। बिरामीले आफै ध्यान दिनुपर्छ कि मैले के खाँदा कन्स्टिपेसन हुन्छ, के नखाँदा कन्स्टिपेसन हुँदैन, त्यस्तो लाइफस्टाइल चेन्ज गर्नु पर्यो। इन जेनरल पानी प्रशस्त पिउने, हाई फाइबर डाइट खाने, फ्याट कम खाने, सेकुवाहरू ड्राई प्याकेटको फुडहरू त्यो कुराहरू एभोइड गर्नु पर्यो। यो लाइफ सलाद, गाजर, एप्पल, हाई फाइबर डाइट खानु पर्यो। यो भनेको लाइफस्टाइल। यो सबै जुनसुकै डिग्री होस्, जुनसुकै टाइप होस्, तपाईँले गर्नुपर्छ। यो गर्नु भएन भने पछि ट्रिटमेन्ट पछि फेरि पनि रिकरेन्स हुन सक्छ है। अब इन्टर्नल पाइल ग्रेड 1 छ भने हामी लाइफस्टाइलसँगै मेडिकल थेरापी सजेस्ट गर्छौँ हैन। मेडिकल थेरापीसँग एउटा त लाइफस्टाइल छँदैछ, त्यो सँगसँगै कब्जियत नहोस् भनेर हामी हस्क पाउडरहरू केही आउँछ हैन, या ल्याक्जेटिभ क्रेमाफिनहरू हुन्छ, सुन्नुभएको होला, ल्याक्टुलोज सुन्नुभएको होला, त्योहरू दिन्छौँ। त्यो सँगसँगै यो भेसलको वालको फ्रेजिलिटी कम गर्न, मतलब त्यसलाई वाललाई स्टेबल बनाउनको, नसाको वाल स्टेबल होस्, त्यो न तन्कियोस्, न इजिली टुटोस् भनेर प्रोटेक्टिङ एजेन्ट हुन्छ। अब त्यो जस्तै क्याल्सियम डोबेसिलेट भन्ने एउटा दबाई छ, त्यो कुराहरू मेडिकल थेरापी नै हामी गर्छौँ ग्रेड 1 मा है। अब ग्रेड 2 छ भनेको त्यसमा अफिस प्रोसिड्योर गोल्ड स्ट्यान्डर्ड हुन्छ। लाइफस्टाइलसँगै अफिस प्रोसिड्योर गर्नुपर्छ। अब अफिस प्रोसिड्योर तीनटा अप्सन छ हामीसँग। अब एउटा ब्यान्डिङ भन्छ, त्यसमा के हुन्छ, एउटा गन जस्तो हुन्छ, त्यो जुन गुच्छा हुन्छ रगतको एबनर्मल गुच्छा, त्यसको जरामा बाँधिदिन्छ, रबरले बाँधिदियो, ब्यारन्स ब्यान्ड एप्लिकेटर भन्छ त्यसलाई। बाँधेर बिरामी 2 मिनटको काम गरेर घर जाने मिल्छ है। हजुर। अर्को प्रोसिड्योर अफिस प्रोसिड्योर के गर्न सकिन्छ भन्दाखेरि स्क्लेरोथेरापी भन्ने दिन मिल्छ। रगतको त सुनेको गुच्छा त हो नि, त्यो रगतलाई सुकाइदिने, त्यसको वरिपरि केमिकल एउटा हुन्छ, फिनोल बेस्ड केमिकल, फिनोल इन भेजिटेबल ओइल, यो एउटा केमिकल हो। त्यो हालेपछि रगतको वरिपरि हाल्यो भने फाइब्रोसिस भएर रगतको नलीहरू श्रिङ्क हुन्छ, खुम्चिन्छ, अनि त्यो सुनेको कम हुन्छ। यो यो पनि गर्न सकिन्छ हैन। अर्को भनेको लेजर थेरापी या इन्फ्रारेड थेरापी। त्यो लेजरको युज गरेर त्यसलाई, त्यो नसालाई श्रिङ्क गर्ने, त्यसलाई खुम्चिन लगाएर त्यो सुकाउने यो गर्ने। तर यो सबमध्ये समग्रमा हेर्दाखेरि अब स्क्लेरोथेरापीको अलिकति कम्प्लिकेसनहरू बढी पाइएछ। एक्सपर्ट हुनु पर्यो, इन्जेक्सन दिने मान्छेलाई नलेज एडिक्वेट हुनु पर्यो, नत्र यसको कम्प्लिकेसनहरू, स्टेनोसिसहरू कहिलेकाहीँ पर्फोरेसनै भइदिन्छ, यस्तो कम्प्लिकेसन हुनसक्छ। अब लेजर भनेको सबैतिर उपलब्ध पनि छैन हैन, त त्यो कारणले हामी प्रायः जसो ब्यान्डिङ गर्छौँ, यसमा ब्यान्डिङ गर्छौँ हैन। अब ग्रेड 3 छ। ग्रेड 3 मा पनि यो 3टा कुरा जुन अहिले हामी भर्खर डिस्कस गर्यौँ, अफिस प्रोसिड्युर यो 3टा पनि 3टै गर्न सकिन्छ।
हैन 3 मा कहिलेकाहीँ अब हामी डाइरेक्ट अपरेसन पनि गर्न सक्छौँ है हेरी अब ग्रेड 4 छ भने अरू कुनै थेरापी काम लाग्दैन डाइरेक्ट तपाईलाई अपरेसनै गर्नुपर्छ जसलाई हामी हेमोरोइडेक्टोमी भन्छौँ हैन एउटा ओपन हेमोरोइडेक्टोमी त्यस्तै नाम जान्नको लागि स्टेपल्ड हेमोरोइडेक्टोमी अनि अर्को के हुन्छ कि अर्को डपलर जसरी अल्ट्रासाउन्ड गर्छौँ नि हामी त्यही अल्ट्रासाउन्ड डपलर युज गरेर त्यो फिडिङ भेसल जुन मेन एउटा कल्प्रिट भेसल हुन्छ जुन बडी सुनेको हुन्छ त्यसलाई बाँधिदिने हैन यो अलिकति अपरेसन भन्दा प्रोपर अपरेसन हेमोरोइडेक्टोमी जुन हामी भन्छौँ त्यो भन्दा अलिकति लेस इन्भेसिभ प्रोसिड्युर त्यसलाई भन्छ डपलर गाइडेड हेमोरोइडल आर्टरी लाइगेसन यो पनि एउटा अप्सन त्यो जुन 3rd डिग्री हेमोरोइड या 4th डिग्री हेमोरोइडमा 3rd डिग्री या 2nd डिग्री 4th डिग्रीमा जहिले पनि अपरेसन गर्नुपर्छ। ओके डाक्टर साहबले भन्नुभएको अनुसार चाहिँ हेमोरोइड्समा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो एउटा लाइफस्टाइल जीवनशैली हजुर त्यसमा चाहिँ डाक्टर साहबले भन्नुभएको जस्तै रेसादार खानेकुराहरू बढी खाने पानीहरूको सेवन बढी गर्ने हजुर र हजुरको यो बजारिया खानेकुराहरू प्याकेटको कुराहरू अनि डाक्टर साहबले नामी लिएर भन्नुभयो सेकुवाहरू विशेष गरी रातो मासुहरू नखाने भनेर भन्नुभयो। अर्को कुरा मैले अब प्रायः जसो यो पाइल्स प्रेग्नेन्सीमा पनि बढी पाइएको छ किनभने प्रेग्नेन्सीमा कन्स्टिपेसन कमन हुन्छ हैन त्यस्तै अर्को एन्टी साइकेट्रीबाट अब जस्तै एन्टी डिप्रेसेन्ट ड्रगहरू हुन्छ त्यसले गर्दा कब्जियत गराउँछ। अर्को एन्टिटी जुन कमन छ हाम्रो सोसाइटीमा हाइपोथाइरोइडिजम त त्यो सबै कुराहरू रुल आउट हजुर। अनि डाक्टर साहबले यो लाइफस्टाइल बाहेक केही यो ग्रेड 1 मा चाहिँ दबाई पनि बचाएर ट्राई गर्न सकिन्छ हजुर ग्रेड 2 मा चाहिँ ब्यान्डिङ गर्न हामीले धेरै विधि छ तर त्यसमा चाहिँ ब्यान्डिङ अलि सुरक्षित 2 मिनेटमै हुन्छ भनेर पनि भन्नुभयो डाक्टर साहबले। ग्रेड 3 मा प्लसमा हैन कहिले ब्यान्डिङ कहिले अपरेसनै पनि गर्नुपर्ने र ग्रेड 2 मा चाहिँ अपरेसनै आवश्यक छ हजुर भनेर भन्नुभयो डाक्टर साहबले। हजुर यो जुन कतिपय मेरो पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पाइल्सको समस्या पश्चात अब हामीले पनि यो कब्जियत सम्बन्धी उपचार गर्ने र डाक्टर साहबले भने जस्तै अरू कब्जियतको कारणहरू जस्तै थाइरोइडहरू अथवा प्रेग्नेन्सीहरू अथवा कुनै दबाईले पो भइरहेछ कि भनेर छुटाउँछ डाक्टर साहब उहाँहरूले सोध्नुहुन्छ यो ब्यान्डिङ गरिसकेपछि एकचोटि गरिसकेपछि यो चाहिँ कतिको प्रभावकारी हुन्छ डाक्टर साहब होइन यो फेरि बल्झिराख्ने हुन्छ कि हुँदैन यसको खर्च कति पर्छ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ कि डाक्टर साहब के छ त्यसमा हैन ब्यान्डिङ जुनसुकै पद्धति जुन छ नि इफेक्टिभ हुन्छ तर तपाईले यदि लाइफस्टाइल चेन्ज गर्नु भएन भने यो रिकरेन्स हुन्छ। यो त्यसैले यो पाइल्स एनल फिजर यो लाइफस्टाइलको बिमारी हो जीवनशैलीको है। अब तपाईँ खालि सोच्नुहुन्छ कि होइन म लाइफस्टाइल के 1 महिनाको लागि चेन्ज गर्छु 2 महिनाको लागि अब 4 साल 5 साल पछि ब्याक टु सेम लाइफस्टाइल गाह्रो छ तपाईले अनुशासित भएर ठीक कुरा खानु नत्र ठिक हुन्छ हैन कसरतहरु मजाले गर्नुपर्ने हुन्छ। ओके अनि डाक्टर साहब यो ब्यान्डिङ गर्न चाहिँ अब टाइम चाहिँ 2 मिनेट भन्नुभयो यसको खर्च चाहिँ कति पर्छ यो एकदम महँगो विधि हो कि के छ हैन यो बाहिर त गर्न मिल्दैन किनभने एउटा सक्सन चाहिन्छ हैन त्यो कारणले यो हामी माइनोरिटीमै गर्छौं बेहोस बिरामीलाई केही गर्नु पर्दैन। अब खर्चा भनेको जेनरलबाट पालो कुरेर अलि गर्यो भने सस्तै छ 2500 हो 2500 मात्रै। अब तत्कालमै गरायो भने त 5600 जति हाम्रो बीपी क्याचेसमा त्यति त्यति महँगो चाहिँ छैन 5000 को आसपास भयो भने यो पाइल्सको अपरेसन चाहिँ हुने रहेछ। हजुर र चाहिँ हामी यो भिडियोको अन्तिममै छौं डाक्टर साहब। हजुर त्यही डाक्टर साहबसँग एउटा जनगुनासो के हो भने यो पाइल्स को लागि चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ अब यो होमियोप्याथी अब कति भन्छ कतै आयुर्वेदिक भन्छ अथवा के विधि भन्छ है त्यो थाहै नपाएका विधिबाट पनि पाइल्सको उपचार भइरहेको बिरामीहरूले पुरिया दबाईहरू खाने प्याकेटवाला दबाईहरू खाने गरिरहेको पनि देखेको छ डाक्टर साहब। यो चाहिँ के छ डाक्टर साहबसँग कस्तो अनुभव छ यस्तो छ कि छैन कि तपाईँको हजुरको पेसेन्टहरू के छ यसमा? डाक्टर भूपेन्द्रले यो साह्रै ट्रिकी क्वेसन सोधिदिनु भएको छ। म अब एलोप्याथीको नलेज भएको मान्छे हैन अलि आयुर्वेदिक सोधेर अलिकति कठिन भयो है। तैपनि अलिकति जुन मलाई नलेज छ अलिकति जुन मेरो पर्सेप्सन हो त्यो म तपाईसँग शेयर गर्छु है। किनभने जुनसुकै यो पद्धति हामी जुन भन्छौं नि उपचार भन्नको लागि त्यसको लागि धेरै रिसर्चहरू हुनुपर्छ रेन्डोमाइज कन्ट्रोल ट्रायलहरू हुनुपर्छ है। अब आयुर्वेदमा जुन जति रिसर्चहरू भएछ नि त्यो स्याम्पल साइज कम 30 जना 50 जना त्यस्तो 2000 3000 त्यस्तो ठुलो पपुलेसन भएर कुनै स्टडी त्यस्तो पब्लिस भए छैन
अहिलेसम्म हेर्दाखेरि। अनि अहिले भर्खर हामी प्याथोलोजी जुन बुझ्यौँ नि कसरी पाइल्स हुन्छ त्यसको ग्रेडिङ बुझ्यौँ। यसो हेर्दाखेरि आयुर्वेदिक जुन दबाई हुन्छ नि बेसिकली त्यसले कसरी काम गर्छ तिनीहरूले जुन भन्छन् त्यो अनुसार यसले केमिकल कटरी गर्छ क्या, केमिकलको युज गरेर त्यो नसालाई सुकाइदिने हैन, कन्सेप्ट त्यो हो। तर यसो हेर्दाखेरि यो ग्रेड 1 पाइलमा हुनसक्छ इफेक्टिभ, तर ग्रेड 2 ग्रेड 3 किनभने त्यो त तलसम्म डिसेन्ट भएको हुन्छ हैन, जस्ट सुनेको मात्रै होइन, इट इज यो तलतिर डिसेन्ट हुनु हैन। त मलाई लाग्दैन कि ग्रेड 3 ग्रेड 4 मा आयुर्वेदले केही इफेक्टिभ होला जस्तो लाग्दैन। तर अहिलेसम्म जुन क्लेम तिनीहरूले पनि गर्छन् तिनीहरूले नै भनेको हुन्छन् कि ग्रेड 1 मा कहिलेकाहीँ ग्रेड 2 मा जसरी छार भने एउटा हर्बल मेडिकेसन हो हैन, अब तिनी त्यो टपिकल एप्लाई गर्ने त्यो जहाँ पाइल्स छ त्यसमाथि एप्लाई गर्यो भने केमिकल कटरीको काम गर्छ भने भन्छन्। अर्को भनेको आयुर्वेदमै छार सूत्र भने एउटा धागा हो, मेडिकेटेड धागो हो, जसरी हामी ब्यान्डिङ गर्छौँ नि त्यसमा एउटा प्लास्टिकको रबरले बाँधिदिन्छौँ हैन, तिनीहरूले त्यो रबरको ठाउँमा त्यो केमिकली मेडिकेटेड थ्रेडले बाँधिदिन्छ। कन्सेप्ट त्यही हो एउटा हैन। त तिनीहरू अलिकति ग्रेड 1 कहिलेकाहीँ ग्रेड 2 मा इफेक्टिभ हुनसक्छ भने स्टडीले भनेको छ, तर यसमा अझ सर्टेन्टी इभिडेन्स त्यति स्ट्रङ छैन मेरो पर्सेप्सन। अनि डाक्टर साहबले भन्नुभयो जस्तै अब अरू धेरै विधिहरूमा ठ्याक्कै डाक्टर साहबले एक्ज्याक्टली भन्न सक्नु भयो पनि डाक्टर साहबको यसो विचार गर्दै जाँदाखेरि र अहिलेसम्मको अनुभवले गर्दाखेरि त्यो ग्रेड 1 र ग्रेड 2 मा हुनसक्छ, त्यही पनि डाक्टर साहबसँग आएर छलफल गर्नु पर्यो हो। यो विशेषतः हेर्ने भनेको मलाई अर्को कुरा सर्जनले नै हेर्ने हो, सर्जनले नै हेर्ने। सरी डाक्टर भूपेन्द्र, म अलिकति हजुरलाई बिचमा इन्टरप्ट गरेँ। के हुन्छ कि यो जुन आयुर्वेदिक जुन हुन्छ नि त्यहाँ हाइजिनको कति मेन्टेनेन्स हुन्छ है। अब केमिकली मेडिकेटेड कमनेस्ट कम्प्लिकेसन भनेको सेप्सिस हो हैन। अब हाइजिनहरू मेन्टेन भएन प्राय, अब जसरी हामी ब्यान्डिङ गर्छौँ भने एन्टिबायोटिक लेख्छौँ है प्रोफाइलेक्टिकली इन्फेक्सन नहोस्। अब इनकेस आयुर्वेदा फलो गर्ने मान्छेले यदि बाँधिदिनु भयो के मेडिकेटेड थ्रेडले बाँध्नु भयो, तर एन्टिबायोटिकहरू यदि मिस भयो भने सेप्सिसको रिस्कहरू अलिक बढी कति फैलिन सक्छ। हो हस् त डाक्टर साहब, साह्रै जानकारीमूलक तपाईँको जुन यो अन्तर्वार्ताबाट आजलाई बिदा दिनु डाक्टर साहब। धन्यवाद, मलाई दोस्रो पल्ट मौका दिनुभयो, साह्रै धन्यवाद डाक्टर।